पिपल अनलाइन टिममा स्वागत छ। धन्यवाद। सन्चै हुनुहुन्छ? सन्चै हो। फेरि निर्वाचित हुनुभएको छ। 5 वर्ष अगाडि बिताउनु भयो, समय 2074 मा निर्वाचित हुनुभयो, फेरि अहिले चाहिँ निर्वाचित भएर आउनु भएको छ। कस्तो खालको अनुभव भइरहेछ? ठिकै हो, अनुभव त अब राम्रै हो, मेहनत गर्नै पर्यो। हजुर हजुर हजुर, अझै मेहनतको आवश्यकता हो, हामी गरिरहेछौँ। अब जनताको माया प्रेम स्नेह र आशीर्वादले नै आएको हो, हामी काम गरेरै आएको हो। जनताको आशीर्वादले फेरि आउनु भएको छ। जनताका सासाना कुराहरू जुन एकदमै वडाबाट नगरमै मिलाउनु पर्ने हुन्छन्, विशेष गरेर कस्ता किसिमका समस्याहरू आउँछन्? खास गरेर यो अब हाम्रो भूगोल भनेको एउटा मधेसको भूगोल पनि हो हैन। अब यहाँ तपाईँको खास गरेर वाडादेखि लिएर अब धेरै समस्याहरू त अब कानुनी समस्याहरू हामीले समाधान गर्दै गयौँ। अब व्यवहारिक कतिपय परपञ्चायतीहरू, सामान्य झैझगडाहरू, गाउँका विभिन्न विषयहरूमा चाहिँ न्यायिक समितिसम्म जोड्ने, अहिले पनि तपाईँको न्यायिक समितिमा त्यतिकै भिड हुने, वाडामा पनि परपञ्चायती हुने, गाउँमा पनि हुने, थानामा पनि त्यतिकै जाने, भिड भडका हुने, त्यो समस्याहरू अहिले चाहिँ अलि चाहिँ न्यूनीकरण चाहिँ गर्न जरुरी छ। 2074 मा निर्वाचित भएर आउँदाखेरि त्यति बेला धेरै थिए कि अथवा अहिले घटेको केही छनौट पाउनु भएको छ कि के छ? अब अहिले पहिलेको भन्दा त अलि कम हुँदै गएको छ, किनभने अब यो अब अशिक्षितको कारण पनि हुन्छ। अब अलि व्यवस्थित हुँदै अलि चाहिँ अब तपाईँको शिक्षाहरूमा पहुँच हुँदै जाँदाखेरि, विभिन्न कार्यक्रमहरू गर्दाखेरि, अब पहिले मानौँ न अब हाम्रो ग्रास रुटमा के हुन्छ भने छुवाछुत, भेदभाव, बोक्सी एवं प्रकारको व्यापक रूपले हामीले कार्यक्रमहरू चलाउँदा, व्यापक रूपले चाहिँ तपाईँको सडक नाटकहरू गर्दा यी कुराहरू चाहिँ एकदम न्यून भएको छ, बिस्तारै न्यून हुँदै गइरहेछ। मैले एउटा कुरा सुनेको थिएँ हजुरको बारेमा, हजुरले किसानहरूको लागि भैँसी पनि बाँड्नु भएको थियो अरे, हो? भैँसी पनि बाँटेको हो, बाख्रा पनि बाँटेको हो, कुखुरा पनि बाँटेको हो, हाँस पनि बाँटेको हो, बाँटेको। अहिले ती किसानहरूले कुखुरा भैँसी सबै जुन बाँडिराख्नु भएको छ नि, हजुरले पालिराख्नु भएको छ कि? पालिराखेको छ, राम्रो फर्म पनि राखेको छ, व्यवस्थित पनि गरेको छ, राम्रो तपाईँको खुसी पनि छ, जनता खुसी पनि हुनुहुन्छ। हजुरले जुन किसिमले त्यो बाँड्नु भयो नि, अहिले अनुगमन गरिराख्दाखेरि उहाँहरूको आर्थिक स्थिति चाहिँ कस्तो छ? उहाँहरूको तपाईँको हाम्रो चाहिँ त्यतिकै पनि बाँटेको होइन, हामी पहिले तपाईँको फिडब्याक हेरेर त्यसपछि तपाईँको त्यसको समूह बनाएर, त्यो समूह नगरपालिकामा दर्ता गरेर, सहकारी छ भने त्यो सहकारी दर्ता गरेर, त्यसमा विशुद्ध किसानलाई छनौट गरेर, जसलाई आवश्यकता छ उसले महसुस गरेछ मलाई केही दिए भने म केही गर्छु भन्ने खालको जुन चाहिँ उहाँहरूको सोच भएको व्यक्तित्वहरूलाई हामीले देखा छौँ। र त्यो दिइसकेपछि त्यसले कति प्रगति गर्यो कि गरेन कि लापरवाही गर्यो भन्ने कुरोमा हाम्रो चाहिँ पशु शाखाबाट चाहिँ बारम्बार उनीहरूको चाहिँ रिपोर्टिङ, त्यहाँ भ्याक्सिन, त्यहाँ चाहिँ हेर्ने, अनुगमन गर्ने, कहिलेकाहीँ हामी पनि टोली बनाएर जाने, त्यो सबैलाई चाहिँ राखेर छलफल गर्ने, 2 महिना 3 महिनामा त्यसलाई नगरपालिकामा सबै समूहलाई बोलाउने, त्योसँग छलफल गर्ने, आगामी तपाईँहरूलाई आवश्यकता के छ, त्यो खोरको अवस्था के छ, तपाईँहरूले त्यसमा कति बढाउनु भयो, के स्थिति छ भन्ने कुरा हामी सबै रिपोर्ट लिइरहन्छौँ। रिपोर्ट त ल्याइराख्नु भएको छ। उहाँहरूको व्यक्तिगत आर्थिक स्थिति चाहिँ परिवर्तन भएको छ, जुन चाहिँ अब तपाईँको यो कार्यक्रम नहुँदाखेरि अब भनौँ न मजदुरी गरेर खेतमा काम गरेर अरूमा चाहिँ मजदुरी गर्थ्यो, त्यो आफ्नैमा म गरेर खाइरहेको छ भने त्यो एउटा राम्रो पक्ष हो। हजुरले कतिजना किसानलाई भैँसी पालनका लागि? भैँसी त धेरै छैन, भैँसी त तपाईँको थोरै थियो, लगभग तपाईँको भैँसी भनेको ठ्याक्कै त हेर्नुपर्छ तर अब 25-30 वटा होला। 25-30 वटा, त्यो पनि 50% पनि लगानीमा छ। 50% कृषकको लगानी, 50% तपाईँहरूले अनुदानको। एउटा कुरा भनौँ म, देशले अहिले किसान हाम्रो कृषि प्रधान देश हो, यो कृषि प्रधान देशमा चाहिँ कृषकले मल पाइरहेका छैनन्। जुन किसिमले हजुरले अनुदान सहित एउटा भैँसी पाल्ने एउटा अवधारणा ल्याइराख्नु भएको छ नि, यसले राष्ट्रलाई नै एक किसिमको चुनौती दिए जस्तो लाग्छ कि लाग्दैन? अब हेरौँ, अब अहिले तपाईँको हाम्रो यो भूगोलमा
कृषि प्रधान देश नेपाललाई चाहिँ एउटा चिनिने चाहिँ जुन चिन्ह छ र नाम छ त्यसको तपाईको प्रथम भूमिका मधेसकै भूगोल समतल जग्गा छ, बढी उब्जनी छ र गाई बस्तु यहाँ प्रशस्त थियो पहिले। अहिलेको अवस्थामा गाई बस्तु घट्दै गएको छ। त्यो मलले जुन मलले चाहिँ खेत उब्जिन्थ्यो त्यो सबै खेतमा मल पुग्ने स्थिति छैन। हैन, मैले म त्यही जोड्छु। मैले त त्यसलाई चाहिँ अब यसलाई एउटा चाहिँ यो वितरणले गर्दा मोल पनि भयो किसानलाई चाहिँ खेत उब्जिनको लागि हैन। सरकारले मोल खादको अभाव छँदैछ। अब अहिले नै हामीले मोल खादको कस्तो अनुभूति गर्यौं। अब अहिले अब 800 बोरा युरिया आयो, यहाँ एउटा वार्डमा 800 बोरा चाहियो। एउटा वार्डमा पनि पुग्दैन। एउटा किसानलाई यहाँ प्रति कट्ठामा 2 पल्ट कम से कम खाद युरिया छर्छ। अनि 3 किलोको कट्ठा 4 किलोको कट्ठा हाल्छ। अनि 1 कट्ठा बराबर 8 किलो चाहियो। 8 किलो चाहियो उब्जिनको लागि युरिया मात्रै। 8 किलो चाहियो भने 1 बिघामा कति चाहियो? टन्नै चाहियो। कति 16 कट्ठा हुन्छ हैन त? 80 किलो 1 कुइन्टल त एक जनालाई चाहियो हैन। अनि एउटा वार्डमा हाम्रो 1200 1300 1400 सम्म घरधुरी छ। त्यसमा यदि मानौ तपाईको 1000 घरधुरी या 800 घरधुरी तपाईको खेत किसान उब्जाउने त छ। त्यो अनुसारले कसैको 2 बिघा छ, कसैको 3 बिघा छ, कसैको 1 बिघा छ। अब सरदरै नचाहियो भने कम से कम तपाईको 2000 बोरा एउटा वार्डलाई चाहियो। अब त्यो त दिन सकिरा छैन। अब यसलाई चाहिँ हामीले प्राङ्गिक मोल, अब तपाईको सरे गलेका चीजहरू, अब अहिले हामीले आज एउटा मिटिङ गर्यौं। अब हामीले यसलाई पनि तपाईको नगरको सम्पूर्ण फोहोरलाई 2 भागमा बाटौं। सरेका सर्ने नसर्ने तपाईको ठोस फोहोरहरू छ, प्लास्टिक जन्ने चीजहरू छ भिन्दै, र हाम्रो कुहिने जति फोहोर छ त्यसलाई राखेर एक ठाउँ डम्पिङ गरेर त्यसलाई मोल बनाएर त्यो मोल पनि किसानले प्रयोग गरोस् भन्ने हिसाबले अब त्यहाँसम्म बजेट छुट्याउनु भएको छ। बजेट छुट्याउनु भयो? हजुर, बजेट छुट्याउनु भयो। त्यसको लागि अब हामीले बजेट पनि यो नयाँ आर्थिक वर्षमा छुट्यायौं हैन। र यसलाई चाहिँ अब यसलाई कहिलेसम्म कार्यान्वयनमा ल्याउन सकिन्छ? यो साउनभरिमा हामीले कार्यान्वयनमा ल्याइदिन्छौँ। साउनभरिमा कार्यान्वयन 1 महिनाको टार्गेट हाम्रो यही हो। एउटा कुरा, हाम्रो देशले मलको लागि फ्याक्ट्री खोल्न सक्ने अवस्था छैन। प्राइभेट सेक्टरलाई दियो भने खोल्न सक्लान्। प्राइभेट सेक्टरलाई जुन किसिमले हजुरले भैँसी गाई पालनको लागि चाहिँ किसानलाई आकर्षण गरिराख्नु भएको छ, अहिले पनि भैँसी र गाईको लागि मान्छे थप बजेट छुट्याउनु भएको छ अथवा के गर्नु भएको छ? कतिजनालाई छुट्याउनु? तपाईको हामीले अब एउटा तपाईको आय आर्जनको कुरा आयो हैन। त्यहाँ त अब स्रोतको कुरा पनि नआयो। एउटा किसानसँग जोडेको विषय पनि आयो। त्यहाँ दूधको कुरा पनि आयो हैन, मलको कुरा पनि आयो। अब दूधको पनि पहिलेको अनुपातमा अहिले भैँसी पालन गाई पालन भएन भने दूध कहाँबाट पाउने? हैन सर, अहिले चल्न पाउँछ, जति खोजे पनि पाउँछ हैन। जुन जहाँ खोज्नुस् तुरुन्त भेटिहाल्छ। तर दूध त पाउन गाह्रै छ नि। या पाउडर वाला दूध खानुस्, जहाँ पनि पाउन पाउँछ। तर पाउडर वाला हजुरले भैँसीको दूध खाइराख्नु भएको छ, पाउडरको दूध खाइराख्नु? हामी त आफै गुवार हो। यादव भनेपछि त तपाईको भैँसीको दूध खानु पर्छ, तपाईको पाउडर वाला दूध खानु हैन। हामी त भैँसीकै दूध खान्छौँ हैन। तर प्रशस्त तपाईको मार्केटमा पनि भैँसीको दूध हुनु पर्यो, गाईको दूध हुनु पर्यो। हाम्रो चाहना एउटा कुरा हाम्रो विदेशमा के छ भने भैँसी पालिन्छ, दूध पनि प्रशस्तै हुन्छ, तर किसानले मूल्य पाइरहेको छैन। त्यो जायज कुरा हो। अब अहिले 70-80 रुपियाँमा 1 लिटर दूध भनेको किन्नु बेच्नु भनेको साह्रै किसानको लागि अप्ठ्यारो हो। कम से कम 1 लिटरको दूधको 150 रुपियाँ हुनु पर्यो। एउटा रक्सीको लोकल रक्सी खानका लागि कति महँगो छ, तर दूध खानका लागि मान्छेले त्यसमा पनि लोकल रक्सीमा पनि तपाईको के भन्छ भने यो बर्की हो, यो छोटकी हो भन्छ क्या। अनि मैले सोधेँ यो बर्की कसरी हुन्छ? यसमा अलि कम पानी हाल्यो भने बर्की भइगयो ठुलो रक्सी, धेरै पानी मिसाइदियो भने भइगयो छोटकी। सर हो। अब हामीले जुन मान्छेले रक्सी खाइरहेछ त्यो मान्छेले दूध खानका लागि मेन्टालिटी चेन्ज गर्नलाई चाहिँ के गर्नु पर्ला? त्यो त तपाईको के हो भने एउटा त तपाईको सर्वप्रथम चेतनाको कुरा हो हैन। एउटा बुझ्ने कुरा हो। बिस्तारै बुझ्दै गइरहेछ। पहिले तपाईको अहिले हाम्रो यहाँ हामीले एउटा गाउँमा खोज्दाखेरि
एउटा तपाईँको वैष्णव मान्छे भनेपछि थोरै थियो, न्यूनतम 10 वटा 15 वटा भेट्थ्यो। अहिले तपाईँको कुनै यस्तो गाउँ छैन त्यसमा 200 वैष्णव छैन। त त्यो त दुधतिर गयो नि, डाक्टरले भन्यो नि अब माछा मासु नखानुस्, दुध खानुस् भनेर, पछि अब बुझ्दै गइरहेछ नि त, रक्सी खानु हुँदैन, परा गुटखा खानु हुँदैन। त्यसको लागि पनि हामी तपाईँबाट पनि हाम्रो स्थानीयबाट पनि खास गरेर यसलाई चेतनामा पनि जोड्नुपर्छ, चेतनामा जोड्नुपर्छ। तर जुन पुस्ता सप्रिनु पर्ने त्यो पुस्ता त बिग्रिरहेछ नि त अहिले। जुन युवा पुस्ताहरू अहिले दुध खाने बेलामा चाहिँ जाँड गुटखा खाइरहेको छ, त्यो पनि त्यति जाँड रक्सी पनि छोडेर अहिले त तपाईँको करेक्स एनसिडिल भन्छ नि, अनि त्यो गोटी के भन्छ अब नाइट्रोसन भन्छ के, त्यो लागु औषधहरू बढी चाहिँ अहिले भित्रिएको देखियो क्या। त्यो त झनै अब तपाईँको त्योभन्दा पनि हार्ड मोडालिटीमा गयो। यसलाई न्यूनीकरण पहिले त तपाईँको एउटा हुन्थ्यो, हामी एउटा चाहिँ प्रोग्रामै बनाएको छु। यो प्रोग्राममा तपाईँको अब धेरै भुपु एसपीहरू अनि रिटायर भएकोहरूलाई जोडेर एउटा चाहिँ अभियान गर्ने टोल टोलमा भन्ने एउटा मैले प्रोग्राम राखेको छु यस वर्ष। अब त्यो टोल टोलमा पहिचान गर्ने, त्यो लागु औषध प्रयोग गर्नेलाई त्यसलाई 1 घन्टा 2 घन्टा कमसे कम तपाईँको त्यसलाई बारम्बार ट्रेनिङ पनि गराउने, त्यसलाई चाहिँ के कारणले यस्तो भयो उसको बानी चेन्ज गर्नको लागि मेडिकलहरूसँग पनि अब सल्लाह लिने, मेडिकल अफिसरसँग के गर्दा उसलाई चाहिँ फेरि धेरै बानी बसिसकेलाई त सुधार्न गाह्रो हुन्छ नि, त्यसको सम्बन्धित पनि अवलोकन गर्ने र कति हो त्यस्तो मान्छे र प्रत्येक टोलमा चाहिँ त्यसको एउटा डाटा छ। यसको त पूर्ण रूपले अहिले डाटा हामीले राखेका छैनौँ, तर चाहिँ हामीलाई प्रत्येक टोलमा चाहिँ यो फेरि अनुभव छ, यहाँ यतिको छ यतिको ठ्याक्कै नाम सहितको डाटा अहिले हामी ल्याएको छैनौँ। तर हामीलाई चाहिँ यो एरियामा यति हो, यो एरियामा हो, कुन एरिया बढी हो र कुन एरिया कम हो र सबभन्दा बढी कुन वार्डमा होला त्यो चाहिँ हामीसँग छ। त्यो छ त त्यसको अनुपातमा चाहिँ हामीले त्यसलाई गरौँ। युवाहरूलाई कसरी समेटिराख्नु भएको छ? अब युवाहरूलाई अहिले चाहिँ हामीले अब अलि चाहिँ केही त मात्रामा चाहिँ उद्योग कल कारखानाहरू यहाँ छेउछेउमा चाहिँ छ, त्यसलाई चाहिँ जोडेर काममा लगाउँ भन्ने एउटा उद्देश्यले। अब अहिलेको कल कारखाना फेरि तपाईँको कस्तो हो भने अब व्यक्तिगत रूपले चाहिँ सञ्चालन गरिएको हुन्छ, उसको इन्ट्रेस्टको कुरा हुन्छ, उसको आफ्नो इच्छा अनुसार चाहिँ चल्न खोज्छ। हामीले त्यो पनि उहाँहरूलाई कन्भिन्स गरेर यहाँको लोकल हो, यहाँको प्रदूषण खान्छ, यो एरियाको मान्छे लिनुपर्छ भन्ने मान्यता अनुसार केलाई चाहिँ उता कन्भर्ट गर्ने र भएको पनि छ। केही चाहिँ हामीले सहकारीहरूसँग जोड्ने, केही चाहिँ हामीले प्रधानमन्त्री स्वरोजगारसँग जोडियो, केही चाहिँ हामीले लघु उद्यमीसँग जोडियो। लघु उद्यमी र प्रधानमन्त्री कार्यक्रम जुन थियो नि, यसलाई कतिजना युवाहरूले चाहिँ राहत पाए यहाँबाट? यहाँ यो जिल्लामा तपाईँको अहिले हाम्रो नगरको मात्रै कुरा गरिरहेको हाम्रो त यो जिल्लामा फर्स्ट छ, सबभन्दा राम्रो छ यहाँको अहिलेसम्मको रिपोर्टिङ हेर्दाखेरि। तपाईँको अब कति नगरपालिकाले त खर्च पनि गर्न सकेन छैन, तर यसमा चाहिँ तपाईँको लगभग हाम्रो त डाटा अनुसार पनि तपाईँको प्रधानमन्त्री स्वरोजगारमा पनि राम्रो तपाईँको 500, 400, 500 को हाराहारीमा कामदारहरू काम गरिरहेछ, फर्महरू आइरहन्छ, भरिरहन्छ। त्यो रेगुलर तपाईँको कृषि रोड मात्रै हाम्रो लगभग प्रधानमन्त्री स्वरोजगारबाट 7-8 किलोमिटर तपाईँको रोड बन्यो। 7-8 किलोमिटर नयाँ रोड, कृषि रोड कोदालोले कुनै उपकरण प्रयोग नगर्ने कृषि रोड त बन्यो, तर नगरपालिकामा आउने बाटो चाहिँ अलि राम्रो रहेन हैन। नगरपालिकाको तपाईँको के हो भने हामीले पहिले नै तपाईँको यो कुराको ब्रिफिङ गरिसकेको छु। अब तपाईँले नयाँ क्वेसन ल्याउनु भयो, हामीले चुनाव बेलामा 2टा क्वेसन राखेको थियौँ हामी आफै क्या। हामी 5 वर्ष जित्यौँ, हामीले 5 वर्षमा के गर्यौँ र फेरि हामीलाई भोट किन दिने, 2टा कुरा हामीले राखेको थियौँ र त्यसको व्यापक रूपले मैले चाहिँ त्यो एकदम घोषणापत्रमै लेखिसकेको छु। यो कारण यो हामीले 5 वर्षमा गरेका काम यो हो, अब हामीले गर्ने काम यो हो। अब जस्तो यो नगरपालिकाको बाटो तपाईँले हेर्नुभयो बिग्रेको छ हो, बन्दै गरेको स्थिति पनि हेर्नु भएको होला। अच्छा बन्दै पनि गरिरहेछ, बन्दै रहेछ, काम पनि भइरहेछ। अब त्यो अगाडि किन भएन त? 5 वर्ष अगाडि तपाईँको हामी जित्यौँ हैन, 5 वर्ष त तपाईँको सुरुमा गर्नु पर्थ्यो नि। आफ्नो घर आउने प्रश्नको उत्तर दिइराख्नु भएको छ। पहिले त हामीले आफ्नो यहाँ आउनु पर्थ्यो नि त, सुरु सालमै आफ्नो
पालिका भनेको त केन्द्रबिन्दु हो। त केन्द्रबिन्दुमा सबै जोडिन्छ, एक नम्बरमै त्यो रोड हाल्नु पर्थ्यो, तर किन हालियो न? किन हाल्नु भएन? अब त्यही त हामी भन्दैछौँ। अब त्यसमा हामी किन हाल्यौँ भने हाम्रो चुरेसम्मको पानी रोडमा आउँछ, हाइवेमा आउँछ। त्यो हाइवेमा आइसकेपछि यताको बाटोमा तपाईँको 5 मिटर गहिरोसम्म खाल्टो त्यो बाटोमा बनाउँथ्यो बाढीले। वर्षायाममा कुनै यस्तो वर्षायाम छैन कुनै वर्ष कि त्यो बाटो तपाईँको त्यो अवस्थामा पुग्थ्यो। त्यसमा हामीले ढलान गरे पनि, पिच गरे पनि, जे गरे पनि त्यो भत्काएर लान्थ्यो। त्यस कारणले त्यहाँ हामीले के सोच्यौँ भने सर्वप्रथम त्यो पानीलाई कसरी रोक्ने, कसरी रोक्नु भयो? अनि त्यसको लागि हामीले 52 करोडको प्रोजेक्ट ल्याएर एडिबी को र 15% लगानी नगरपालिकाको 8 करोड संयोजन गरेर दुईटै साइडमा ढलको व्यवस्था गरियो हाइवेमा। त्यो ढल भइसकेपछि उत्तरी पानी जति थियो त्यो ढलमा एड गर्यो हामी। अब त्यो एड भइसकेपछि अब हाम्रो यो बाटो सुरक्षित भयो। अब हामी यसमा लगानी गर्यो भने फुट्दैन, न त त्यो पैसा पहिला पनि लगानी गर्नु भएको थियो यो बाटोमा? छैन, हामीले लगानी अहिलेसम्म गर्नु गरेन। अब चाहिँ गर्नुहुन्छ? हामी गरेन। हामीले गाउँदेखि सहर पस्दैछौँ, सबै लगानी गाउँतिर जानुस्। तपाईँको कुनै गाउँमा पिच थिएन, अहिले पिच नभएको गाउँै छैन। बरु पूर्ण नभए पनि तपाईँको 2 किलोमिटर, 1 किलोमिटर, 3 किलोमिटर सबै वार्डमा पिच भयो। होइन किन छोपिहाल्नु भयो? एक ठाउँमा देखाएको थियो त्यही भएर होइन। त त्यसमा चाहिँ तपाईँको के हो भने अब अधिकांश त त्यहाँबाट आयो। अब यो सहरी क्षेत्रलाई चाहिँ हामीले यो 79 देखि 80 मा परिवर्तन एकदम यो जुन बाटो हेर्नुभयो यो बाटो मात्रै होइन, यो छेउको बाटो होला, अर्को बाटो पनि होला, त्यो सबको हामीले टार्गेट गरेछौँ। 79 भित्र चाहिँ यो बाटोलाई हामीले पिच गरेर नाला बनाएर व्यवस्थित बाटो बनाएर र ठोस लगानी र लगानी खेर नहुने गरी र सधैँ देखिने गरी यो लगानी हामी लगाउन चाहिँ अहिले छौँ। त्यसमा हाम्रो जनप्रतिनिधि र हाम्रो जनता यहाँका व्यापारी बुद्धिजीवी त्यो कुरा बुझिसकेको छ। नबुझेको भए हामीलाई त कहाँ हुन्थ्यो यो बाटो बनाएन भनेर। सर एउटा कुरा जस्तै शिक्षा र स्वास्थ्यको कुरा पनि महत्त्वपूर्ण कुरा छ, राज्यले सबैभन्दा धेरै लगानी त्यसमै गरिरहेको छ। तपाईँको वडाभित्र, तपाईँको यो नगरभित्र चाहिँ सामुदायिक स्कुल र बोर्डिङ स्कुलहरू चाहिँ कतिवटा छन्? अब यहाँ तपाईँको हाम्रो सामुदायिक विद्यालय 25 वटा छ, अब बोर्डिङ स्कुल 32 वटा छ। 32 वटा छ। हजुर हजुर। अब त्यो चाहिँ अहिले अब पहिलेको अवस्था त एकदम जीर्ण अवस्था थियो। अब कुनै ठाउँमा डेस्क छैन, त कुनै ठाउँमा बेन्च छैन, कुनै ठाउँमा भवन छैन, कुनै ठाउँमा भवन छ विद्यार्थी छैन, कुनै ठाउँमा मास्टरै अपुग छ, मास्टर छैन। यसलाई जे होस् हामीले सबै म्यानेज गरेर अहिलेको स्थिति शिक्षामा पहिले भन्दा जति बेला तपाईँको यो संहिता थिएन देशमा, जिल्ला शिक्षा अधिकारीले हेरिरहेको थियो, त्यसको 3 दोबर परिवर्तन भएको छ। 3 दोबर परिवर्तन भएको छ। तर अझै जहाँ कम्पाउन्ड वाल थिएन, भवनै थिएन, डेक्से बेन्च थिएन, छारा थियो, गाई बस्तु चरिरहेको थियो, त्यो धेरै तपाईँको अहिले त्यो कन्ट्रोल भएको छ। अझै पनि हामीलाई मेहनत गर्न फेरि जरुरी छ। आउनु भएको जरुरी छ। जरुरी भनेको सबै पुरा भएको छैन। अब तपाईँको अहिले 85 वटा दरबन्दी विद्यार्थी अनुपातमा हामीलाई चाहियो। 85 वटा 85 वटा 85 वटा दरबन्दी सङ्घ सरकारले दिए भने मास्टर फुलफिल हुन्छ। त्यो दिएन भने के गर्नु? अब दिएन भने त त्यही त हो। अब तपाईँले हामीलाई भन्नुहुन्छ दिएन भने के हो? किन नदिने? सङ्घ सरकार यो देश के गर्ने? सङ्घ सरकारनिर पनि त शिक्षा मन्त्री छ। कुल बजेटको 17% बजेट नगरपालिकालाई अहिलेसम्म पहल गर्नुभयो कि होइन? पहल मात्रै गरेको होइन, हामी त रेकर्डै सबै पठाइदिएको। तपाईँको कति इन्ट्री हुन्छ अब अहिले त सबै हेर्न पाउँछ नि। मिर्चियामा कति विद्यार्थी, जम्मा यो मिर्चिया नगरपालिकामा कति विद्यार्थी, त्यो त सबैले हेर्न पाउँछ नि। अब मन्त्रालय नै हेर्न पाउँछ नि। अब त्यो अनुसारको यो सिराहा जिल्लामा सबभन्दा बढी विद्यार्थी भनेको मिर्चिया नगरपालिका। र यो मिर्चिया नगरपालिकामा छिमेकी जिल्लाबाट पनि धनुषाबाट पनि विद्यार्थी आइरहेछ पढ्नलाई। यता तपाईँको उदयपुरबाट पनि यहाँ आइरहेछ। उदयपुरबाट पनि यहाँ आइरहेछ। हो, कन्टिन्यू डेली बसै जान्छ ल्याउन। र सिराहा जिल्लाको सबै पालिकामा यहाँबाट बस जान्छ। बोर्डिङ स्कुलहरूको जति हाम्रो छ त्यो तपाईँको सिराहा पनि बस जान्छ, लाहान पनि जान्छ र यहाँ आउँछ। तर यहाँको विद्यार्थी लाहान जाँदैन, यहाँको विद्यार्थी सिराहा गएको छैन, यहाँको विद्यार्थी उदयपुर गएको छैन, यहाँको विद्यार्थी तपाईँको वीरेन्द्र बजार बोर्डिङ स्कुलको कुरा भयो नि सर, सरकारी स्कुलको कुरा गरौँ न। त्यो त्यही त बोर्डिङ हाम्रो विद्यालय होइन। बोर्डिङ भए पनि बोर्डिङलाई पनि हेर्नुपर्छ। तर सरकारी विद्यालयमा पनि तपाईँको एउटै हाम्रो मोहन उच्च माविमा
तपाईँको 2500 विद्यार्थी छ। 2500 विद्यार्थी एउटै स्कुलमा कसरी म्यानेज गरिराख्नु भएको छ त्यहाँ चाहिँ? अब त्यो त एकपल्ट अनुगमन गर्नु न विद्यालयमा गएर कस्तो हामी गरेछौँ, तर चाहिँ त्यहाँ राम्रै छ, राम्रै छ। अरू केही विद्यालयहरूमा चाहिँ मास्टरहरूको पनि पहिलेदेखि पार्टी छ, त्यो राजनीतिक छिराइदिने, अलि चाहिँ पढाउन नमान्ने। तपाईँहरूलाई कतिको तनाव हुन्छ? त्यो तनाव त धेरै तनाव हो, त्यो तनाव भनेको धेरै तनाव हो। र त्यो तनाव भनेको सङ्घ सरकारको मन्त्रालयले हामीले रिक्वेस्ट गरेछौँ, शिक्षा दिइसकेपछि सम्पूर्ण अधिकार दिनुहोस् क्या। अलिक काटेर दिएको कारणले तपाईँको अब यहाँबाट तपाईँको हामीले मानौ यो पालिकालाई अब जहाँ अब दुईटा मास्टर बिचमा मेलमिलाप छ, अब त्यसलाई सार्न पार्दाखेरि त्यो हेड मास्टर लाइक मान्छे छैन, तर त्यो हेड मास्टर म सिनियर हो, मेरो ग्रेड यो हो, मै बस्नुपर्छ भन्ने जुन मान्यताहरू राखेको छ, तर उसको आर्थिक प्रशासनिक क्षमता छैन भने त्यसलाई चेन्ज गर्नु नगरपालिकाले निर्णय गर्नु, या कार्यपालिका होस् या हाम्रो यहाँ शिक्षा शाखा छ, यहाँबाट जे निर्णय लिन्छ त्यसलाई मान्यता हुनुपर्ने ठाउँमा हरेक ठाउँमा मुद्दा हुन्छ। त्यो मुद्दा झेल्नुपर्छ, तारिकमा पठाउनुपर्छ, वकिल राख्नुपर्छ। यी विकृतिहरू छ। यो विकृतिहरू सङ्घ सरकारबाट एउटा हटिसकेपछि यो सबै सेटल हुन्छ, सबै राम्रो हुन्छ। अब त्यो अवस्था कठिनाइ हुँदाखेरि धेरै समन्वय हामी गरिरहेछौँ, धेरै समझदारी गर्नुपर्छ। अलि बिग्रेकोलाई कारवाही गर्न गाह्रो भइरहेछ, कसरी कारवाही गर्ने के गर्ने भनेर त्यसलाई चाहिँ फेरि एउटा स्थितिमा सामाजिक वातावरण बनाउनु पर्छ। त्यहाँ विद्यालयको व्यवस्थापन समितिको कुरा विषय हुन्छन्, यहाँ शिक्षा समितिका कुरा हुन्छन्, नगर शिक्षा समितिका कुरा हुन्छन्। एवं प्रकारले हामीले चाहिँ सबै टेबल गरेर उसलाई चाहिँ ट्र्याकमा ल्याउन सक्छौँ। यत्रो बोल गर्नुपर्छ, तर एउटा सङ्घ सरकारको एउटा अधिकार सुनिश्चित भइसकेपछि हामीले सहज तरिकाले चलाउन सक्छौँ। र अहिले जुन चाहिँ शिक्षामा बजेट दिएको छ नि, त्यो पनि हामीले त्यसलाई सशस्त्र बजेटलाई पनि हामीले शिक्षालाई एकदम ख्याल गरेर एकदम सदुपयोग होस्। र विद्यार्थीका खाजाका विषय छन्, पाठ्य पुस्तकका कुरा छन्, नन सेलेरीका कुरा छन्, विभिन्न तपाईँको भौतिक संरचनाका कुरा छन्, ती सबैमा हामीले ध्यान दिएर अगाडि बढाएका छौँ। र हाम्रो प्रोग्राम त्यो सङ्घ सरकारको सशस्त्र बजेटबाट के हुने खालको छ र हामीले के यहाँको आवश्यकता छ, त्यो आवश्यकतालाई ख्याल गरेर हामी वियोजन गरेर शिक्षामा चाहिँ अगाडि बढाएका छौँ। धेरै कुराहरू सुधार भइसकेको छ, अझै बल गर्न जरुरी छ। यो शिक्षामा हामी लागेछौँ, स्वास्थ्यमा पनि हामीले त्यही प्रकारले लागेछौँ। हाम्रो यहाँ स्वास्थ्यमा तपाईँको हामी आउँदाखेरि धेरै वार्डमा स्वास्थ्य चौकी थिएन, या 5 नम्बरमा स्वास्थ्य चौकी थिएन, 4 नम्बरमा स्वास्थ्य चौकी थिएन, 9 नम्बरमा स्वास्थ्य चौकी थिएन, 8 नम्बरमा स्वास्थ्य चौकी थिएन तपाईँको। एवं प्रकारको सबैमा मैले त्यो भवन बनाएँ, सबै बनायो, सबै सुचारू गर्यो। त्यो सुचारू आफ्नो भवनमा सुचारू गर्नु भनेको त्यो त ठुलो कुरा हो। अब सुचारू त गर्नुभयो, लगनी त लाग्यो, यसलाई व्यवस्थीकरण गर्न पनि त चुनौती छ नि सर। व्यवस्थित मैले भने नि हामी कहाँ के हो भने अहिले पनि तपाईँको स्थानीय तहलाई सफल बनाउनु र असफल बनाउनु पनि सङ्घ सरकारको हात हो। अहिले असफल हेर्नुहोस्, हामी सबै कुरो गर्यौँ, तर अब एउटा नमुना नगरपालिका बनाउनको लागि नमुना बजेट हुनु पर्यो नि। बजेटको अभाव अब नमुना तपाईँको अब यो स्मार्ट सिटीको हामीले भनौँ न यो 13वटा सहरमा यो पनि परेको, तर स्मार्ट सिटीमा त पर्यो, तर स्मार्ट सिटीको बजेट कहाँ गयो? जहाँ शहरी मन्त्री भयो, शहरी विकास मन्त्री जुन ठाउँको भयो, जुन क्षेत्रको भयो, त्यहाँ बजेट गयो। जहाँ सरकारले घोषणा गर्यो प्रधानमन्त्रीले, त्यहाँ 2 लाख 2 करोड 1 करोड, र त्यहाँ जहाँ आफ्नो क्षेत्र पर्यो त्यहाँ अर्बौं रुपियाँ गयो, त त्यहाँ न बन्छ त्यो शहरी, यहाँ त बनेन। अब यसलाई चाहिँ आफ्नो स्रोत साधनले हामी जति सक्छौँ त्यसमा चाहिँ मलाई लाग्छ जुन हाम्रो आफ्नो स्रोत साधनले हामी गर्यौँ 5 वर्षमा, र अहिले पनि हामीले टेगल गरेछौँ, त्यो धेरै नगरपालिकाले सम्भव छैन। त्यो अहिले पनि शहरी विकासको बजेट र सङ्घ सरकारको बजेटहरूको मन्त्रीको क्षेत्र, मन्त्रीको आसेपासे जसको सरकार जसको पहुँच भयो त्यो हिसाबले हाइलाइट भएको होला। तर हामीले आफ्नो ग्रासरुटले जनतालाई आफ्नो स्रोत साधनलाई पारदर्शिता गर्दै, विकास गर्दै, चित्त बुझाउँदै, त्यो भालाकुसारी गर्दै, मनोविज्ञानलाई जित्दै र हामीसँग स्रोत भएको साधन भएको कुरालाई तुरन्त प्रयोगमा ल्याउने विषयवस्तुलाई चाहिँ हामीले अगाडि बढाउँदै हामी स्थापित भयौँ र हामी पुनः निर्वाचित भयौँ। सर एउटा कुरा, अहिले म अब नयाँ पुस्तासँग अलिकति कुराकानी जोड्न चाहेँ। नयाँ पुस्ताहरू अहिले राजनीतिमा एकपछि अर्को उदाइराख्नु भएको छ, जस्तै धरानमा उदाउनु भयो, काठमाडौँमा उदाउनु भयो, धनगढीमा उदाउनु भयो। ती मात्र नभएर यी चाहिँ एउटा उदाहरण भयो भने त्यो बाहेक अन्य ठाउँमा पनि उदाउनु भएको छ।
के छ तपाईँको भनाइ चाहिँ? एकदम त्यो राम्रो कुरा हो। हामी त यसपल्ट हामीले आफै त्यो अनुभव गरेछौँ। हामीले यसपल्ट आफै अनुभव के गर्यो भने अब एउटै पार्टीमा बसेका मान्छे त पार्टीलाई आफ्नै मान्छेलाई असहयोग गर्यो, हराउन भिर्यो, अनि आफ्नै मान्छे त्यति लाग्यो भने हामी पनि एउटा यसो हेर्दाखेरि अब विभिन्न कुरा छ, हाम्रो आन्तरिक राजनीति विषयहरू छ, तर हामीले पनि अनुभूति के गर्यो भने हामीसँग जोडेका साथी, हामीसँग चुनाव लडेका साथी र हामीले चाहिँ टिकट चाहिँ जुन प्रकारले वितरण भयो, अब हामीले एउटा पार्टीको टिकट लिइसकेपछि त्यो पार्टीसँग त जोडिने, पार्टीको फलानु पार्टीको उम्मेदवार हो भन्ने कुरो त आइ नै हाल्यो। तर जुन प्रकारको यहाँका लिडरहरू, जुन प्रकारका यहाँका अहिलेका परिस्थितिहरू, जुन यसपल्टको चुनावका माहौलहरू हेर्दाखेरि हामी पनि स्वतन्त्रै उम्मेदवारको भित्रबाट फिलिङ गर्यौँ, यति बेला फिलिङ गर्यौँ। र अहिलेको अवस्था भनेको त्यो एकपल्ट त जितिनु भनेको, एकपल्ट जित्नु भनेको अहिले विभिन्न चाहिँ स्वतन्त्रबाट जितेकोलाई तपाईँहरूले भन्नुहुन्छ, धेरै हाइलाइट गर्नुहुन्छ, तर त्यो मैले चाहिँ यो वर्ष काटेर अर्कोमा सक्छ कि सक्दैन, त्यो सकेपछि मात्रै मैले भन्छु सफल हो भनेर चाहिँ मैले चाहिँ। अहिलेको बालेन जस्ता त्यसपछि गएर जस्तो अहिले बालेनको कुरा गरौँ या अन्यको कुरा गरौँ, त्यो त अब अहिले मानौ उसलाई कुनै हिसाबले एउटा माहौल क्रिएट भयो, त्यो राम्रै हो, युवा हो, सफल होस् भन्ने हाम्रो चाहना पनि हो। हामीले उहाँलाई धन्यवाद पनि दिन्छौँ र यो टिकाउन सक्छ कि सक्दैन आगामी चुनावमा त्यो हामीले हेर्नुपर्छ, त्यो चाहिँ बाँकी छ। यो तपाईँको यो एउटा लहर आउँदाखेरि त्यो पानी मानौ पर्यो, बाढी आयो, त्यसलाई हामीले गर्नको लागि डम्पिङ गर्नु पर्यो नि त, तपाईँको माथि चुरेमा चाहिँ एउटा पोखरी खनेर राख्नु पर्यो नि, वाटर लेभल तलसम्म आउनको लागि, त्यो राख्न सक्छ कि सक्दैन, त्यो चाहिँ त्यहाँ टिकाउन चाहिँ अहिले समय त्यो बाँकी छ, त्यो हेर्दैनौँ हामीले त्यो टिकाओस् भन्ने हाम्रो चाहना हो र हामी टिकायौँ, हामी त टिकायौँ, हामी त टिकायौँ नि, हामीले टिकायौँ। त्यो त्यो अवस्थामा हामीले अहिले धेरै हेर्छौँ, सर छोटो समयमा धरानमा त देखिन्छ अहिले तपाईँको हामीले झरीमा जाँदाखेरि तपाईँको खाने पानीको एउटा विषयमा हो। अब मैले अर्कोतिर अर्को मेयर साहबहरूको पनि हामी एउटा मेयर साहब भएपछि अर्को मेयर साहबको कुरा हामी नगरौँ, त्यो सबै राम्रै होस् भन्ने हाम्रो चाहना हो। तर धेरै अहिले बाँकी छ है, हेर्दै जानुहोस्, हामी काम गर्दै जान्छौँ, हाम्रो इच्छा पनि हो नि, हामी पनि त यो हो नि, तपाईँको दुईटा मान्छे हुन्छ नि त, एउटा तपाईँको प्रशासनमा जानुस् या तपाईँको पुलिस प्रशासनतिर जानुस् या तपाईँको एउटा कर्मचारीमा जानुस्, जो अलि चाहिँ फ्रेस हिसाबले लोकसेवा लडेर आउँदाखेरि त्यसको चाहना के हुन्छ भने उपसचिव सचिवसम्म जाने इच्छा छ भने त्यो अनुसारको काम गर्छ हैन। अब होइन मेरो जीवन नै यही हो, अब यहीँबाट समाप्त हुने हो भने त्यहाँ समस्या हो। के छ प्रधानमन्त्री बन्ने सोच छ कि त्यहाँबाट हुन्छ होइन। हामी त त्यो त्यसमा चाहिँ अब हामी राजनीति व्यक्ति हो भने हामी प्रयत्न गर्ने, प्रयास गर्ने, प्रधानमन्त्री हामी त अहिले मेरै हो, पहिले त हामीले त्यहाँ किन गर्ने, त्यहाँ अहिले त हामी पहिले यो क्षेत्रमा कसरी जाने, यो क्षेत्र कसरी बनाउने, त्यहाँबाट यो क्षेत्रबाट एउटा अवस्था एउटा जनताको मत लिइसकेपछि त्यहाँबाट त्यहाँ सोच्ने हो नि, एकैपल्ट चाहिँ त्यसरी जाने होइन क्या, त्यसरी जाने होइन, जाने त अब तपाईँ बाटाहरू छन्, बाटोहरू चढ्दै जानु, हामीले आफ्नो बरुवा होस् र हामी बरुवा निश्चित रूपमा हुन्छौँ भन्ने हिसाबले चाहिँ हामी काम गर्न चाहिँ इच्छुक छौँ। त्यस कारणले चाहिँ हामी एउटा जनताको माया परे, मैले भने न तपाईँको एउटा पुलिसलाई जानुहोस्, त्यसको उमेर पुगिसकेछ, अब हवलदारबाट रिटायर भएपछि त्यसले जयनगरबाट इन्डियाबाट एउटा टिन आए पनि तपाईँको त्यो भन्सार खोज्ने, भन्सार छैन भने 500 रुपियाँ लिइदिने। सर सुन्नुहोस् न, यो सरकारी जागिर गर्ने मान्छेको एउटा समय तोकिएको हुन्छ, त्यसपछि रिटायर जिन्दगी हुन्छ, तर राजनीति गर्ने मान्छेको चाहिँ किन तोकिएको हुँदैन? राजनीति भनेको तपाईँको कर्मचारी र तपाईँको राजनीतिमा फरक छ। किन तोकिएको छैन भने त्यहाँ डिग्री तोकेको छ, यहाँ किन तोकेको छैन? तोकिनु पर्ने हो नि त। किन तोकिनु पर्यो? किन तोकिनु पर्दैन म भन्छु, भन्नुहोस् ल। तपाईँले डिग्री लिनुभयो, एउटा पत्रकारको बारेमा मात्रै तपाईँलाई अध्ययन छ, मैले भन्छु 1 कट्ठामा कति जोरा बिहा लाग्छ तपाईँ भन्न सक्नुहुन्छ? त्यो अलिकति 1 कट्ठामा कति बिउ छरेपछि धान कति किलो छरे भने पुग्छ थाहा छ तपाईँलाई? हामीलाई थाहा छैन। तब मलाई त थाहा छ। कति थाहा छ ल भन्नुहोस्, तपाईँले भन्नुहोस्। थाहा 1 कट्ठामा 1 किलो छर्नुपर्छ, बासमती छरे भने, मोटो धान छरे भने 1.5 किलो छर्नुपर्छ, 1.5 केजी छर्नुपर्छ। त राजनीति भनेको राज्यको सबै विषयमा उहाँलाई अध्ययन छ कि छैन? होइन, सुन्नुहोस्, एउटा कुरा। अर्को कुरा के हो भने त्यो जनतासँग जोडेको कुरा हो। जनताले उसलाई पत्याउँछ कि पत्याउँदैन? जनताले पत्यायो भने त्यो एउटा
मानौ त्यसले चाहिँ राम्रोसँग त्यो जनतालाई सेवा गरेछ भने उसलाई मत हाल्ने हो। तपाईँ चुनाव लड्नुहोस्, तपाईँ चाहिँ लोकसेवा मजाले पास भने तपाईँको मान्यता छैन, जस्तै यति पढ्नुपर्छ भन्ने छैन तपाईँको उसमा चाहिँ धारणामा चाहिँ होइन। पढ्न त के हो भने तपाईँको अहिले मैले चाहिँ अध्ययन गर्दाखेरि अब हाम्रै गाउँमा डबल मानौ हाम्रै यहाँ त छ नि डबल मास्टर डिग्री गरेछ या धेरै पढेको छ, एउटा वार्डमा तपाईँको अहिले पनि तपाईँको सिग्नेचर नगर्ने मान्छे पनि जित्यो हाम्रो। त्यहाँ तपाईँको मजाले ब्याचलर पास गरेको मान्छे लडेथ्यो, त्यो चुनाव जितेन। तपाईँले के मान्नुहुन्छ? त्यसले किन हार्यो? त्यो जुन चाहिँ ल्याप्चो लगाउने थियो त्यो डेली कन्टिन्यू तपाईँको जनताको घर दैलोमा थियो, पर पञ्चायतीमा थियो, उसको आली धुर्को भए पनि त्यो छेउको इँटाको देवालको वालको झगडा परे पनि त्यो त्यहाँ उपस्थित थियो। तपाईँ डिग्रीवाला मान्छे काठमाडौँमा हुनुहुन्थ्यो, त्यही भएर अनि तपाईँलाई कहाँ पत्याउँछ त्यहाँ? त्यसले गर्दा समस्या भएको। तर तपाईँले हो पढेको भएपछि अलि परिवर्तन गर्न, अलि चलाउन, अलि त्यो सहज हो, त्यसमा हुनुपर्छ। त्यसलाई भए पनि त्यसमा राजनीतिमा लागे पनि आफै अध्ययन पनि गर्नुपर्छ, अध्ययनको आवश्यकता छ। शिक्षा भनेको महानता हो, त्यसलाई चाहिँ इन्कार कसैले सक्दैन, त्यो एकदम राइट कुरा हो। तर त्यो चाहिँ तपाईँको यो तोक दिए भने तपाईँको त्यहाँ जनताको मतको कदर हुँदैन। जनताको मतको कदरको लागि तपाईँले चाहिँ जो आउँछ प्रतिस्पर्धामा त्यो हो। आखिर त्यही मान्छे आयो राम्रो काम गर्यो भने फेलर भएको छ नि त। जितेको मान्छेको आज हेर्नुहोस् त, जो चुनाव जित्यो हामीले हेऱ्यौँ, जो चुनाव जित्यो आज त्यसले भैँसी पालन गर्दैछ, मन्त्री भएको मान्छे गरिरहेछ, कोही खोजेको छैन उहाँलाई, मजाले एक्लै रुममा छ बसेको छ, उसको दैलोमा मान्छे गएको छैन, त फेलियर भयो नि त। फेलियर भएको छ हैन, उनले त बाँच्नुसम्म केही न केही गर्दै रहनु पर्थ्यो नि त। न के भने पब्लिकसँग ल सर्वमान्य भएर पनि बस्नुपर्छ, तर त्यो राजनीतिको र पनि छोडिदियो। के कारणहरु एउटा स्थिति भयो, कारण हो। तपाईले के हो भने यो राजनीति भनेको एक दिने कुरो होइन। तपाईले हामीले तपाईले बोल्दाखेरि केही नलाग्न सक्ला, हामीले बोल्दाखेरि हामी जति थाके पनि जति रिसाए पनि तपाईँ हामीले बोल्दाखेरि जनतासँग विचार गरेर बोल्नुपर्छ। हामीले झर्केर बोल्दियो भने अर्को चुनावमा भन्छ तपाईँनिर जाँदाखेरि त तपाईँ यसो बोल्नु भएको थिएन होइन। तपाईँ त अब ठिक बेठिक टाइटली भन्नुभयो, हिँडिदिनु भयो। मैले बेठिक भने बेठिकलाई, तर कसरी हो भनेर त्यसलाई ब्ल्याक बोर्डमा सिद्ध गरेर देखाउनु पर्यो उसलाई। त्यो उसलाई आत्माबाट स्वीकार गराउन लगाउनु पर्यो। ओ मेरो साहबले त मलाई ठिकै भनेको हो, यो त हो, मैले राइज गरेँ, अब मैले आइदिँदा गर्दिनँ, मैले यो बाटो पनि फेरि देखाइदिनु पर्छ, यसरी जाँदाखेरि फेरि ठिक हुन्छ हैन। एउटा कर्मचारीले एउटा यसरी कागज लियो, ल यो काम गरिदिनु पर्यो, हाकिम साहब भनेपछि त्यसलाई है यो कहाँ हुँदैन, यसमा तीनवटा कुरा मिलेको छैन, त्यस कारणले उसले भने हुँदैन। मनिर आउँदाखेरि यो छ, यो छैन, यो दुईटा तपाईँ ल्याउनुहोस्। अब तपाईँलाई चाहिँ नागरिकता बनाउनु छ, वडाको सिफारिस छ, बाउको नागरिकता छ, जन्म दर्ता पनि छ, तर नाता प्रमाणित छैन है, त्यस कारणले यो हुँदैन। नाता प्रमाणित एउटा कागज अझै चाहिन्छ हैन। यो अब छ, तर तपाईँको उमेर चाहिँ यति पुग्नु पर्यो, यो उमेर यति पुगे छैन, त्यस कारण 6 महिना पर्खिनु पर्छ। यसरी कहाँ कारण हो त्यो देखाउनु पर्छ। तपाईँले कर्मचारीले के भनिदिन्छ भने जानुस् यो हुँदैन, अहिले ठाडै भनिदिन्छ, त्यसलाई हो। हामीले त्यो भन्न मिल्दैन, हामीले उसलाई तलसम्म बुझाउनु पर्छ। त्यस कारणले अब हामी त चुनाव लडेपछि हामीलाई थाहा छ नि कतिको तपाईँको टेगल गर्नुपर्छ, कतिको उ गर्नुपर्छ। कर्मचारीलाई चाहिँ कहीँ अब्जर छैन। अहिले यो नगरपालिकाको मानौँ हामी 10 वर्ष मानौँ सत्ता चलायो, तर एउटा चाहिँ कोही प्रमुख प्रशासकीय छ या कोही उपसचिव मन्त्रालयको छ, त्यो 30 वर्षदेखि चलाइरहेको छ। 30 वर्ष चलाइरहेछ हैन। त्यो 30 वर्ष चलाइरहेछ, उहाँमाथि केही प्रश्न जनताको छैन। तर मेयरमाथि नै छ, मेरै माथि छ हैन। उहाँमाथि प्रश्न हुनु पर्यो नि। यो पालिकाको मतलब एउटा प्रमुख प्रशासकीय अधिकृतले त्यत्रो तपाईँको तलब खाएको छ, भत्ता खाएको छ, उसैको नाउँमा चाहिँ तपाईँको खाता छ, लेखाले चाहिँ सिग्नेचर गर्यो भने तपाईँको तुरुन्त प्रमुख प्रशासकीयले गर्यो भने मात्रै 2 रुपियाँ निस्किने हो। मेयरले चिया खाए पनि त्यसको मेयरको तागत छ त्यो निकाल्ने, तर उजुरी पर्ने त्यहाँ पर्नु पर्ने, तर उजुरी उहाँ माथि परेछ। उजुरी कहाँ हाल्छ मान्छेले? मेयरमाथि। मेयरले के गर्छ? उसले दिएन भने राम्रो गरे छैन भने उहाँले दिएन भने उहाँले पाउँदैन।
त यो सबै प्रश्न चाहिँ मेरो माथि तर्सेको छ त त्यो अहिलेसम्म तपाईँको त्यो छ त्यो जोगेको छ यहाँ के प्रश्न भयो के विवाद भयो यो नगरपालिका राम्रो भए पनि नराम्रो भए पनि जस र अबजसको भागीदारको हो मेयर हो त्यस कारणले हामी जनप्रतिनिधिलाई धेरै चुनौती छ त्यसरी सामान्य ढङ्गले हजुरहरूले नलिदिनु पर्ने हो हजुरहरूले झन् यसलाई चाहिँ राम्रोसँग व्यवस्थित गरेर जोर लगाउनु पर्ने कहाँ हो भने अब मैले आफै भनौँ न अहिले अनुभव गर्दाखेरि अब त्यो कर्मचारीले कति काम गर्दिएन भनेर पनि मलाई चिन्ता हुन्छ त्यो त प्रमुख प्रशासकीय अधिकारीलाई चिन्ता हुनु पर्यो नि यो नगरपालिकाको स्रोत कति हो वर्षको आय स्रोत कति हो आफ्नो आन्तरिक कति हो यसलाई बढाउन के गर्नुपर्छ यो समयमा काम भयो कि भएन सेवा प्रवाहमा के छ त्यो एकदम जनताको भइरहेछ कि छैन हैन उहाँ सबैले चाहिँ उहाँको प्रमुख चाहिँ त्यो एजेन्डाको जस अबजस उहाँलाई हुनुपर्ने तर उहाँलाई जवाब दिनुपर्ने जनतालाई हाम्रो के हो भने हामीले के प्लान बनायौँ मेयर भनेको प्लानर प्लानलाई फलो गर्ने ब्युरोक्रेसी कर्मचारी हो तर के हो भने अब प्लान पनि हामी बनाउने लागुमा समस्या भए पनि आफै कुद्ने आफै त्यहाँ स्पोर्टमा पनि जाने अब उहाँको के छ अब ल ठिक छ यति बिदा छ बढी गऱ्यो भने तपाईँको बिदा लिइदिन्छ के गर्नुहुन्छ गाह्रो छ नि धेरै गाह्रो छ ठिक छ हामी अन्तिममा छौँ धेरै मैले टाइम गरिनँ हामी अलिकति एउटा फिक्स टाइम छौँ भन्नुहोस् व्यस्तताको बावजुद पनि केही कुरा जुन हामीसँग कुरा गर्ने अवसर दिनुभएकोमा त्यसको लागि थ्याङ्क यू सो मच ल तपाईँहरूलाई सबैलाई नमस्कार पनि छ धन्यवाद पनि छ यसरी हाम्रो पालिकामा आइदिनु भयो हाम्रो सबै जनताले यो मेसेज पनि सुन्न पायो त्यसको लागि धेरै धेरै धन्यवाद छ थ्याङ्क यू सो मच